हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले पोल्ट्रीजन्य भिडियोहरू, आधुनिक तरिकाले चल्ला कोरल्ने, त्यस्तै सुकुटी बनाउने, चाउचाउहरू सुकाउने लगायत विभिन्न किसिमका पार्ट्सहरू वा सेवाहरू दिँदै गर्दाखेरिका भिडियोहरू तपाईहरुमाझ हामीले राख्ने गरेका छौं। र यसै सन्दर्भमा आजको यस भिडियोमा नगरकोटदेखि मेसिन को अर्डर आउँछ र साँखुसम्म ल्याइदिन अर्थात् डेलिभरी दिदिनको लागि हामीलाई अनुरोध गर्नुहुन्छ र हामीले त्यही अनुसारले साँखुसम्म लगिदिन्छौं। र यस भिडियोमा हामीले त्यो बेला डेलिभरी दिँदै गर्दाखेरि साली नदीमा मेला लागेको बखत परेको कारणले पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै मेसिन डेलिभरी दिँदै गर्दाखेरि मेला पनि भर्न पाइयो। त्यो खुसीको कुरा हो। झन्डै काठमाडौँदेखि 17 देखि 20 किलोमिटरको टाढा उत्तर पूर्वमा रहेको साँखुसम्म बाइकको यात्रामा हामीले थर्मोकोलको मेसिन जुन कुखुराको भावमा एउटा भालेको रेटमा चाहिँ मेसिन हामीले उपलब्ध गराइरहेका छौं। त्यो मेसिन हामीले उहाँलाई डेलिभरी दिदिन्छौं र यसरी स्वस्थानी व्रत मेला घुम्ने मौका पाइन्छ। झन्डै महिना दिनसम्म चल्ने ती मेलामा व्रतालुहरू महिना दिनसम्म व्रत बसेको, त्यस्तै माधव नारायणले को उपासना, ध्यान, स्नान जस्ता कुराहरू देख्न पाइन्छ र आजको भिडियोमा तपाईले यही कुराहरू देख्दै हुनुहुन्छ। तपाईहरुलाई एउटा कुरा अवगत गराइहालौं, जस्तै प्रताप मल्लले राजा प्रताप मल्लले 6औं शताब्दीमा वज्रयोगिनी मन्दिर निर्माण गर्न लगाउनु भएको इतिहासमा पाइन्छ। यसरी तपाईले पनि मेला लागेको बखत मेला भर्न सक्नुहुनेछ र विशेष गरेर हामीले यसरी तपाईहरुको एउटा फोन कलमा पनि हामीले मेसिन सजिलै डेलिभरी दिदिन्छौं। चल्ला कोरल्ने मेसिन वा अन्य जुनसुकै सर्भिसहरू पनि अबिराम एग्रोटेकले सजिलै तपाईहरु माझमा उपलब्ध गराउँदछ। यदि तपाईहरुलाई पनि कुनै जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सिधै सम्पर्क गर्नको लागि तपाईले डिस्क्रिप्सनमा नम्बर पाउन सक्नुहुनेछ। आज चाहिँ मेला हेर्ने दिन जुर्यो मलाई। सालिनादी मेला ये इसको ऐसे वाला ये बात है। भाई तपाईको नाम चाहिँ याद भएन कि मान्छेले याद गर्न नाम याद सक्दिन नाम कहिले भन्नु भएको थिएन नाम Lagi kan dia dah kanci. Akhirnya kata ibu nak mana mah.
Wah, enggak nih Taiwan mah ya. यो चाहिँ 4000 वाला मेसिन हो 4000 मा आउने मेसिन यसमा 80 वटा अन्डा अटाउँछ दुईटा बल्ब सिस्टम दुईटा फ्यान सिस्टम छ हैन कन्ट्रोलर सिस्टम यता छ सबै सामानहरु जेन्युन छ यो बक्स अब यसमा न्यानो एकदमै राम्रो बस्छ ह्याच पनि राम्रो आउँछ झन्डै झन्डै 95% सम्म रिजल्ट आउँछ यो भयो थर्मोकोलको 4000 वाला आजको भिडियो के कस्तो लाग्यो तपाईहरुलाई धेरै धेरै धन्यवाद